सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 44 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। मंगलबार पछिल्लो 24 घण्टामा थप 44 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4495 पीसीआर परीक्षणमा 35 जना र 2079 एन्टिजेन परीक्षणमा 9 जना गरी 44 जनामा संक्रमणको पुष्टि भएको हो। मंगलबार पछिल्लो 24 घण्टामा कोरोनाबाट 481 जना निको भएका छन् भने हाल देशभर 2688 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2637 जना होम आइसोलेसनमा रहेका छन् भने 51 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 23 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो हैसियत अनुसार मन्त्री परिषदमा थप कोटा पाउनुपर्ने दावी गर्नुभएको छ। विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले मन्त्री परिषद फेरबदलको सम्भावना रहेको र हैसियत अनुसार आफ्नो पार्टीले थप मन्त्री कोटा पाउनुपर्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले गठबन्धन बनाउन र यसलाई टिकाउनमा आफ्नो निकै महत्त्वपूर्ण भूमिका रहेको कारण त्यस भूमिका अनुसार सरकारमा सहभागिता जनाउनु पर्ने जिकिर गर्नुभयो। आफूले प्रधानमन्त्रीलाई थप मन्त्री कोटाको माग राखिसकेको प्रचण्डको भनाइ छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब बस्ने संसद बैठकबाट नागरिकता विधेयक पारित हुने बताउनु भएको छ। लामो समयदेखि नागरिकता विधेयक संसदमा अड्किएको छ, जसकारण लाखौं जन्मसिद्ध नेपाली नागरिकको सन्तान नागरिकताबाट वञ्चित छन्। र अब आउँदै गरेको स्थानीय तहको निर्वाचन, स्थानीय सरकारको निर्वाचनको तयारीसँग सम्बन्धित विषयलाई लिएर हामीले सबै प्रदेशमा प्रशिक्षण भेलाहरू आयोजना गरेका थियौँ। त्यसमध्ये यो मध्य प्रदेशमा जो आज हुँदैछ त्यो प्रक्रियाको अन्तिम प्रशिक्षण हो। हाम्रो भूगोलका 7 वटा प्रदेश र गैर भूगोलका 3 वटा प्रदेश गरेर 10 वटा प्रदेश छन्। हामीले 9 वटा प्रदेशको प्रशिक्षण सकेर 10औं प्रदेशको रूपमा मध्य प्रदेशमा आज आइपुगेका छौँ। हाम्रो मुख्य विषय त्यही हो। अब देशको राजनीतिक स्थितिको बारेमा भन्नुपर्दा चाहिँ अब करिब सबै प्रमुख राजनीतिक दलहरू निर्वाचनको तयारीमा नै केन्द्रित भएर आफ्ना क्रियाकलाप गर्दै गरेको तपाईहरुले देखिराख्नु भएकै छ। हाम्रो यो प्रक्रिया पनि निर्वाचनको तयारीसँग पनि जोडिएको प्रक्रिया हो। यद्यपि हामीले महाधिवेशनका सिद्धान्त, नीति, कार्यक्रमको पनि सम्प्रेषण गर्छौं, तर अहिले तत्काल जोड चाहिँ स्थानीय तहको निर्वाचनमै छ। हामीले स्थानीय तहको निर्वाचनमा सबभन्दा पहिला त आफ्नै पार्टीलाई बलियो बनाउने, आफ्नै जनआधारलाई सुदृढ गर्ने, आफ्नै बलबुतामा निर्वाचन परिणाम निकाल्ने कुरालाई उच्च प्राथमिकता दिएर हामी गइराखेका छौँ र साथीहरूलाई त्यसैको निम्ति जोड गर्न भनेका छौँ। तर साथसाथै फेरि गठबन्धनसँग पनि छलफल गर्ने र गठबन्धनलाई पनि लिएर सकेसम्म राम्रो चाहिँ परिणाम निकाल्नेतिर पनि हाम्रो ध्यान छ। गठबन्धनको आकारलाई बढाउने कुरा पनि आइरहेको छ। जसरी लोकसभाले आज के भन्यो भने हामीसँग छलफल भइरहेछ, हामी सरकारमा सहभागी सहित गठबन्धनमा लागि पनि तयार छौँ। लोकसभाका अध्यक्ष मोहन ठाकुरले आज भन्नुभयो के वास्तवमा उहाँहरूलाई पनि गठबन्धनमा ल्याउने प्रयासहरू भइरहेको छ? अब गठबन्धनै भित्र त अहिलेसम्म यो विषय प्रवेश भएर औपचारिक रूपले छलफल भएको छैन। प्रधानमन्त्रीजीसँग चाहिँ लोकसभाका नेताहरूको भेट भइरहेको कुरा प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ, तर गठबन्धनमा सामेल गर्ने या अरू विषयमा अहिलेसम्म कुनै औपचारिक कुराकानी सरकारमा सहभागिताको लागि पनि सरकारमा सहभागिताको पनि अहिलेसम्म गठबन्धनभित्र कुनै चर्चा परिचर्चा हामीले गरेका छैनौँ। मन्त्री परिषदमा हेरफेरको कुरा मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना पनि छ। आउने भन्नाले तपाईहरुको पनि आफ्नो व्यक्तिलाई झिक्नु हो। अब मैले त चाहिँ प्रधानमन्त्रीजीसँग भनिराखेको छु, सबभन्दा चाहिँ ठुलो त्याग चाहिँ माओवादी केन्द्रले गरेको छ गठबन्धनको निम्ति। हामीले जति पाउनुपर्ने मन्त्रालय त्यति हामीले हिजो
प्रधानमन्त्रीको पार्टीको महाधिवेशनसम्म मलाई सहयोग गर्न पर्यो भनेर उहाँले असाध्यै बढी जोड गर्नुभएको। माधवजीले म त भर्खर नयाँ पार्टी बनाएको, मलाई साह्रै दुःख छ, मलाई सहयोग गर्नु पर्यो भने हुनाले अब सहयोग गर्ने जति सबै काम माओवादी केन्द्रकै हुने गरेछ। तपाईँले थाहा पाइरहनु भयो होला, प्रधानमन्त्री बनाउने काम पनि माओवादी केन्द्रले गर्छ, अरूलाई सहयोग गर्ने पनि गरिराखेको छ। तर अहिले चाहिँ यदि मन्त्रीमण्डलमा हेरफेर हुने स्थिति आयो भने हामीलाई हाम्रो चाहिँ हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीले हामीले भनेका छौँ। उहाँ सहमत पनि हुनु। काङ्ग्रेसका नेताहरू तपाईँहरूकोलाई धेरै अहिले आलोचना गर्दैछन्, माओवादी जित्न नभएपछि गठबन्धनको कुरा गर्दैछन्। के छ यो तिक्तताको अवस्था छ या के? त्यस्तो छैन। गठबन्धनमा नेतृत्व तहमा कुनै तिक्तता पनि छैन। माओवादी केन्द्र चुनाव नजित्ने भएको हुनाले गठबन्धन गर्न परेको पनि माओवादीलाई छैन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा देशभरि जति गतिविधि भएका छन् माओवादी केन्द्रका, हामी आफ्नै खुट्टामा उभिएर आफ्नै तागतको बलमा चुनावको परिणाम ल्याउने कुरामा नै केन्द्रित छौँ। तर हामी गठबन्धन बनाउनेमा तपाईँहरूलाई थाहा छ माओवादी केन्द्रकै झन्डै नेतृत्वदायी भूमिकाबाट बन्या हो गठबन्धन भने। त्यो गठबन्धन बनेको चुनावको लागि थिएन। गठबन्धन बनेको संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन बनाइएको हो र माओवादी केन्द्रको धेरै ठुलो मेहनत र त्याग परेको छ गठबन्धन बनाउनु। त्यहाँ गठबन्धन बचाउने चुनावको लागि होइन। मैले तपाईँहरूले सुन्नुभयो बुटौलमा पनि यस्तै पत्रकारहरूसँग भेटघाटमा भने कङ्ग्रेसको नेताहरूले बढी चाहिँ चर्चा गर्न थाले, बढी नै लखेट्ने खालको भूमिका खेले भने त राजनीतिमा समाना जे पनि हुनसक्छ भनेको चाहिँ एउटा अर्थमा भनेको, त्यसको अर्थ गठबन्धन तोड्न भनेको होइन। हुन पनि सक्छ, नहुन पनि सक्छ। लोकसभा नेता र प्रधानमन्त्री बीच भएको छलफलका बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई जानकारी दिएको, तर सरकारमा सहभागिता वा गठबन्धनमा नै सहभागिता गराउने विषयमा छलफल नभएको बताउनुभयो। काङ्ग्रेसका नेताहरू माओवादीप्रति आक्रामक बनिरहेको भन्दै उहाँले काङ्ग्रेस नेताहरूको व्यवहारका कारण चुनावमा गठबन्धन नहुने सम्भावना बढेको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भइरहेको बताउनु भएको छ। जनकपुरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा अध्यक्ष ठाकुरले प्रधानमन्त्री देउवाले सरकारमा सहभागी हुन आफूलाई आग्रह गर्नुभएको र त्यही अनुसार पार्टीभित्र छलफल भइरहेको बताउनुभयो। उहाँले सरकारमा सहभागिताका लागि आफूहरूले नागरिकताको समस्या समाधान र आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता विषय समाधान हुनुपर्ने माग राखेको बताउनुभयो। प्रवेश करने वाले हैं बातचीत में, लेकिन अभी तक जो है इस विषय को जो है नहीं उठाया गया है, ना उधर से ना हम लोगों की तरफ से। जो मुख्य चीज़ जो है वो, लेकिन चुनाव के संबंध में, निर्वाचन, स्थानीय निर्वाचन के संबंध में मैं अपने सभी जिला अध्यक्ष साथियों को एक आग्रह करना चाहता हूँ कि आप लोग जो है अपना अपना जिला के नगर पालिका, गाँव पालिका का जो है उम्मीदवार सबका जो है संकलन कीजिए और ज़रूरत पड़ने पर जो है हम जो है उन केंद्र से जब बैठक शुरू हुआ तो उसमें उन नामों पर जो है आप लोग जो नाम दिए हैं उस पर हम लोग जो है विचार करके ही फाइनल करेंगे। तो एक ये अवस्था है, इसमें अभी तक किसी भी पार्टी से जो है हमारा समझौता या नहीं हुआ है। हाँ, बातचीत जो है अब शुरू होने वाला है। तो संसद के दौरान, सेशन के दौरान जो है आपको ये किया गया है कि हुआ है, तो उसमें नेपाल ये अनुदान पाने वाले राष्ट्र के क्राइटेरिया वर्गीकरण में आने के कारण नेपाल को ये अवसर के लिए जो है अमेरिकी गवर्नमेंट ने चुना था और नेपाल सरकार ने इसको ओके करके, इसको मानकर जो है एक समझौता हुआ था, MCC कॉम्पैक्ट नेपाल कहते, या नेपाल कॉम्पैक्ट कहते जो है उस प्रोजेक्ट का नाम है, जिसमें आपको बिजली ट्रांसमिशन लाइन
इलेक्ट्रिसिटी डेवलपमेंट और रोड्स डेवलपमेंट, ये 2 विषय जो है उस समझौते के अनुसार 2 विषयों में जो है काम किया जाएगा। और इसके साथ साथ ही ये जो है प्रोजेक्ट का टाइम भी जो है लिमिट कर दिया गया है, सीमित कर दिया गया है 5। अध्यक्ष ठाकुरले मधेसका मुद्दाहरू समाधान भए सरकारमा सहभागी हुन लोसपा तयार रहेको पनि बताउनुभयो। उहाँले स्थानीय तहको चुनावमा कुनै पनि दलसँग गठबन्धन गर्न खुल्ला रहेको पनि बताउनुभयो। मध्य प्रदेश सभाको बैठक विशेष कारण जनाउँदै फेरि सारिएको छ। उक्त बैठक चैत 9 गते बुधबारका लागि आह्वान गरिएकोमा प्रदेश सभा सचिवालयले मंगलबार गरेको सूचनामा विशेष कारण जनाउँदै चैत 11 गते दिउँसो 2 बजे बस्ने गरी सारेको हो। यसअघि गत फागुन 22 गते बोलाइएको बैठक चैत 9 गतेका लागि सारिएको थियो। बैठक बस्न ढिलाइ हुँदा प्रदेश सरकारद्वारा अघिल्लो बैठकमा पेश भएको प्रदेश प्रहरी ऐन कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथि छलफल हुन सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध लगायतका विभिन्न आन्दोलनमा ज्यान गुमाएका शहीद परिवारलाई मासिक जीवन निर्वाह भत्ता उपलब्ध गराउन पूरक बजेटको व्यवस्थालाई यथाशीघ्र कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई ध्यानकर्षण गराउनु भएको छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रचण्डले माओवादी युद्धका घाइते तथा अपाङ्गता भएका व्यक्तिको अपाङ्गता प्रतिशत निर्धारण कार्यविधि संशोधन हुनुपर्ने, छुटेका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सूचीकृत गर्ने, उनीहरूलाई सुविधा सहितको गणतान्त्रिक सेनानी परिचय पत्र र सम्मान पत्र वितरण गर्नुपर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराउनु भएको हो। वीर अस्पतालमा उपचाररत जनयुद्धका घाइते सँग भेटेर उहाँले प्रधानमन्त्रीको ध्यानकर्षण गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खानले स्वदेशी उद्योग र व्यवसाय प्रवर्धन, संरक्षण, आय आर्जनका लागि वातावरण निर्माण गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघको टोलीसँगको मंगलबार गृह मन्त्रालयमा भएको भेटमा गृहमन्त्री खानले उद्योग र व्यवसायको प्रवर्धन गर्न सके मात्रै राज्यको राजस्व बढ्ने र बजेट बढाउन मद्दत मिल्ने बताउनुभयो। गृहमन्त्री खानले व्यवसायी भोग्नु परिरहेको समस्या समाधानका लागि सरकार प्रयत्नशील रहेको बताउनुभयो। व्यवसायीहरूले भोगिनु परिरहेका समस्या समाधान गर्न सरकार तयार रहेको र ऐन कानून अनुरूप हामीले समस्या समाधान गरेर सहज व्यवसाय गर्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। व्यवसायीलाई दुख दिने सरकारको कुनै मनसाय नरहेको गृहमन्त्री खानले बताउनुभयो। उहाँले आफ्ना समस्या समाधानमा व्यवसायी पनि प्रतिबद्ध रहेको बताउनुभयो। उद्योगी व्यवसायीले पनि राज्यले अवलम्बन गरेको नीति र बनाएको कानून अनुसार व्यवसाय सञ्चालन गरेर सरकारलाई सहयोग गर्नुपर्नेमा गृहमन्त्री को जोड थियो। भेटमा वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताले वीरगञ्जमा उद्योगी व्यवसायीले भोग्नु परिरहेको समस्याबारे अवगत गराउनु भएको थियो। औषधिको मूल्य 7-8 वर्षदेखि पूर्णावलोकन नभएको, भन्सार र बोर्डर चुस्त दुरुस्त नभएको, बोर्डरमा सुरक्षा व्यवस्था कडा नभएको, आन्तरिक ओसार पोसारमा सुरक्षाकर्मीले धेरै चासो दिएको बारे उद्योगी व्यवसायीले गुनासो गरेका थिए। जवाबमा गृहमन्त्री खानले समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही चैत महिनाभित्रमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण गर्ने गरी काम भइरहेको बताउनु भएको छ। विश्व पानी दिवसका अवसरमा खानेपानी मन्त्रालय, सेफेन लगायतका सरोकार भएका निकायले आयोजना गरेको कार्यक्रममा उहाँले मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी ल्याउँदा पनि अभाव हुने भएकोले याङ्गी र लार्के पानीमा पनि राजधानी ल्याउन सहमति भइसकेको बताउनुभयो। शुद्ध खानेपानी नपुगेका सामुदायिक विद्यालयमा मन्त्रालयले पानी पुर्याउने प्रतिबद्धता जनाउनुभयो। तराई मधेसमा 80 देखि 90% राज्यको लगानी गरेर ठूला ठूला ओभरहेड ट्याङ्की निर्माण गरिएको पनि पूरा नभएको उल्लेख गर्नुहुँदै मन्त्री चौधरीले पूरा गर्ने गरी योजना अघि बढाइएको बताउनुभयो। मन्त्रालयका सचिव सुरेश आचार्यले आर्सेनिक युक्त पानीलाई स्वच्छ र सुरक्षित बनाउन जरुरी रहेको उल्लेख गर्नुहुँदै भूमिगत जलस्रोत विषयमा थप अध्ययन र अनुसन्धान गर्नुपर्ने आवश्यक रहेको सुनाउनुभयो। मन्त्रालयले पानीको स्रोतसँग जोडिएको हाम्रो ज्ञान मूल फुटाउने हाम्रो अभियान
का साथ विशेष कार्यक्रम सञ्चालन गर्ने उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 40% चुहावट रोक्न सके, यसले पनि धेरैलाई राहत मिल्ने भएकोले ध्यान दिन सचिव आचार्यले निर्देशन दिनुभयो। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाले भूमिगत पानी व्यवस्थापन गर्न नसक्दा समस्या भएको बताउनुभयो। वर्षामा 1600 मिलिलिटर पानी पर्ने देशमा वर्षाको पानी सङ्कलन नगर्दा समस्या हुने गरेको उहाँको बुझाइ थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले सिलाई व्यवसाय सम्मानित पेशा भएको बताउनु भएको छ। नेपाल कपडा तथा सिलाई व्यवसायीको दोस्रो साधारण सभामा मन्त्री आलेले सिलाई व्यवसाय सम्मानित पेशा भएको र उक्त व्यवसायीलाई सबैले सम्मान गर्नुपर्ने बताउनुभयो। कोभिडका कारण सिलाई व्यवसाय धराशायी भएकोले उक्त व्यवसाय गर्दा चाहिने सामग्री खरिदमा भन्सार छुटका लागि प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग आफूले कुरा गर्ने समेत मन्त्री आलेले आश्वासन दिनुभयो। सिलाई व्यवसाय सबैलाई उपयुक्त हुने व्यवसाय भएकोले आफू उक्त व्यवसायको सधैँ सम्मान गर्दै आएको बताउनुभयो। उहाँले विगतका सरकारका पालामा नारायण हिटी राजदरबार संग्रहालय कौडीको भावमा दिएकोले आफूले कौडीको भावमा दिएको संग्रहालय फिर्ता ल्याउँदा अहिले धेरैको टाउको दुखाइ भएको समेत बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने नागरिकका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विश्राम स्थल, तातो पानी, चिसो पानी, निशुल्क वाइफाईको व्यवस्था मिलाइएको र विमानस्थलमा कोभिड परीक्षण गरेको शुल्क 2000 बाट घटाएर 1100 बनाएको बताउनुभयो। विमानस्थलमा रहेको ट्याक्सी व्यवसायीले मिटरमा जान नमान्ने, मनोमानी रकम लिने गरेको कारण आफूले यात्रुलाई सहज होस् भनेर विमानस्थलबाट गोल्डन गेटसम्म निशुल्क शटल बस सञ्चालन गरेको जानकारी गराउनुभयो। नेकपा एमालेका नेता घनश्याम भुसालले नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा एकता गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग भेटघाट कार्यक्रममा गर्दै नेता भुसालले नेपालका कम्युनिस्ट पार्टीहरू बीच सैद्धान्तिक र वैचारिक मतभिन्नता नरहेकोले पार्टी एकता गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विभाजित भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचमा एकता हुनुपर्नेमा जोड दिनुभयो। नेता भुसालले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न सके देशको लोकतन्त्र बलियो हुने पनि बताउनुभयो। उहाँले विगतमा पार्टी विभाजन हुनुमा सबैको भूमिका छ भनेर आफ्नो आत्मालोचना गरेमा तात्कालका लागि स्थानीय तह निर्वाचनमा वाम गठबन्धन गर्न सकिने बताउनुभयो। असन्न स्थानीय तह निर्वाचनमा वाम गठबन्धन गरेर पार्टी एकताका लागि आधार तयार गर्नुपर्ने उहाँको जोड छ। नेकपा एमाले अर्को, माओवादी अर्को, कांग्रेस, हाम्रा बीचका झगडा, हाम्रा बीचका आग्रह, हाम्रा बीचका खुट्टा तानातानमा मात्रै सीमित छैन। यो प्रश्न हाम्रो लोकतान्त्रिक स्थिरतासँग छ। यसर्थ हाम्रो लोकतन्त्र र वामपन्थको भविष्यसँग सम्बन्धित छ। यसर्थ यसलाई त्यही उचाइबाट यो प्रश्नलाई हेर्नुपर्छ भन्ने मेरो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ अहिले किन आवश्यक छ भन्दा एउटा त यो बृहत सन्दर्भमा आवश्यक छ। त्यसबाहेक पार्टीका रूपमा नेकपा एमालेको हिसाबले एकताको पक्षमा हामीले किन जानुपर्छ, हामीले किन पहल कदमी गर्नुपर्छ, हामीले किन लिड गर्नुपर्छ भन्छु मैले त। किनभने हामीले लिड नगरिकन, नेकपा एमाले लिड नगरिकन, नेतृत्व नगरिकन यो एकता हुँदैन। किनभने हामी ठुलो पार्टी हौँ। त्यति मात्रै होइन, स्वयं नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधि हो, एकताको नेता हो, एकताको मूल प्रवाह हो। समस्याहरू छैनन् अथवा विभाजनको औचित्य छैन। यदि तपाईँ जानुहुन्छ भने के भनेर जानुहुन्छ? समाजवाद ल्याउने हो भनेर जानुहुन्छ। आजै समाजवादी उत्पादन सम्बन्ध कायम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसको तयारी गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्छ? मुलुकलाई समृद्धितर्फ लैजानु। र सैद्धान्तिक रूपमा एउटै कुरा गरेर तीनटा पार्टी किन जरुरी छ? योभन्दा हास्यास्पद कुरा के हुन्छ? त्यसो राजनीतिक रूपमा एउटा घटना हो कि संसदको विघटन ठिक थियो कि बेठिक थियो भन्ने राजनीतिक विवाद हो यो, जसको टुङ्गो लगाइसकेका छ। वैचारिक र सैद्धान्तिक रूपमा कुनै भिन्नता छैन भने यिनीहरू अलग अलग पार्टीका रूपमा रहनु कुनै औचित्य छैन भन्नु। तर टोटालिटीमा भन्ने हो भने वामहरूले एक ठाउँमा उभिँदाखेरि जित्ने जित धेरै ठुलो हुन्छ, धेरै प्रभावकारी हुन्छ। साना मेहनतले विभाजन गरे होइन, कम्युनिस्ट आन्दोलनलाई साना दुःखले चाहिँ हामीले बर्बाद पारे होइन भन्छु कि कहिलेकाहीँ मैले चाहिँ हो। यसका लागि सबैले यो महसुस गरिदिउँ कि हामी सबै जिम्मेवार छौँ। कसको कति समझदारी, एकता
नेता भूषालले नेताहरू स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा विगतको अनुभवहरूबाट बुझिसकेको भन्दै आगामी एकता भने नेताहरूको निजी स्वार्थमा टेकेर गर्न नहुने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसमा एमाले सरकारले समृद्ध ल्याउने बताउनु भएको छ। मंगलबार काठमाडौँमा पूर्व मन्त्री प्रेमबहादुर सिंह, अभिनेत्री करिश्मा मानन्धर लगायतलाई पार्टीमा प्रवेश गराउने क्रममा अध्यक्ष ओलीले मधेसले समृद्धि खोजेको उल्लेख गर्दै सो काम एमालेले मात्र पूरा गरेर देखाउने बताउनुभयो। अध्यक्ष ओलीले जय मधेस भन्ने नै एमाले भएको जिकिर गर्दै एमाले नेतृत्वको सरकारले मधेसको विकासका लागि काम गरेको दाबी गर्नुभयो। शिव पटेलले जय मधेस भन्ने पुराना बानी छ भन्नुभयो। अब जय मधेस भन्ने नै एमाले हो उहाँले भन्नुभयो। मधेसको जय गर्ने एमाले हो, मधेसले समृद्धि खोजेको छ, त्यसको नेतृत्व एमालेले गर्छ। अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने भन्दै तयारीमा जुट्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। आगामी इलेक्सनमा देशका लागि हामीले बहुमत ल्याउँछौँ र ल्याउनु पर्छ उहाँले भन्नुभयो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनु पर्छ, ल्याउने गरी लाग्नुस्। देश र जनताको हितका लागि पनि एमालेले बहुमत ल्याउनु पर्छ। हटाएका छन् र एमालेको संख्या बढेको बढै छ। एमाले आज अलिकति यत्रो यत्रो देखिन्छ, यता फर्किएर फेरि यता फर्काइ यत्रो भइसकेको छ, अलिक ठुलो भइसक्यो। फेरि अर्कोतिर फर्केर यसो हेरौँ, एमाले त यत्रो भइसक्यो। अहिले यहाँ हामी पस्दा पस्दै एमाले जत्रो थियो त्योभन्दा अलिकति 2-4 फिटको हाइट बढिसकेको छ एमाले। अथवा एमाले हरेक दिन हरेक पल आफ्नो हाइट बढाउँदै गएको छ। नभएका कुराहरू एमालेमाथि उछाल्छन्, विकासको विरोध गर्छन्। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताको पछाडि देश विकास गर्ने पक्षमा छ। क्षेत्रका सन्दर्भमा आपत परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यस्तो काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे। र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेको छ त भन्दा ती कामहरू सबै ठप्प छ। युवाहरूलाई उत्साहित गर्नुपर्छ, आग्रह गर्नुपर्छ। म आग्रह पनि गर्न चाहन्छु युवाहरूलाई, स्वदेशमै बसौँ, स्वदेशकै विकास गरौँ, स्वदेशमै परिवर्तन ल्याउँ र स्वदेशलाई नै एउटा समृद्ध देश बनाऊ। लोकतान्त्रिक गणतन्त्र संस्था अध्यक्ष ओलीले एमाले किन प्रवेश गरिएको छ भनेर पछताउनु पर्ने अवस्था हुन नदिन प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सिङ्गो देशको हित गर्ने एमालेमा प्रवेश गरेकाहरू पनि हित हुने बताउनुभयो। अध्यक्ष ओलीले एमालेमा प्रवेश गर्नेहरूको लहर नै चलेको उल्लेख गर्दै उनीहरूलाई आफ्नो पार्टीले देशको हितमा काम गरेकोमा सन्तुष्टि मिल्ने बताउनुभयो। कार्यक्रममा बोल्दै पूर्व मन्त्री सिंहले आफू आफ्नो घर फर्किए जस्तो अनुभूति गरेको बताउनुभयो। पार्टी प्रवेश गर्दै करिश्माले देशको परिवर्तन र समृद्धिको लागि एमाले रोजेको बताउनुभयो। नेपालको संविधानको रक्षा, प्रयोग र विकास गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्न, दलाल नोकरशाही पुँजीवादी शोषण, उत्पीडन र साम्राज्यवादी एवं विस्तारवादी हस्तक्षेपलाई परास्त गर्न, राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित आर्थिक सामाजिक रूपान्तरण एवं जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न एकपटक पुनः जनताको प्रचण्ड बहुमत जनादेश प्राप्त गर्ने हाम्रो अगाडि एउटा चुनौती रहेको छ। फर्किएको सुखानुभूति भएको छ। उत्तरहरू पाए धेरै छन् है कारणहरू त, तर केही मैले यहाँ भन्न लागेको छु। पहिलो चाहिँ नि अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है। मैले यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है। त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा 2 चोटि उहाँलाई भेटेँ
र म उहाँको कुरा सुनेर कहिल्यै थाक्दिनँ। यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ र मेरो विचारमा म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन, हुन सक्छ भनेर मैले डिसाइड गरेको यो दोस्रो कारण। र तेस्रो कारण चाहिँ अधिकांश नेपाली जनताहरू यो पार्टीप्रति सद्भाव राख्छन्। म पोखरा जान्छु, धेरै जसो मान्छे शिक्षा क्षेत्रको भनौँ है, अब व्यापार क्षेत्रको भनौँ, धेरै क्षेत्रको मानिसहरूलाई तपाईँ कुन पार्टीमा आस्था राख्नु हुन्छ भनेर म सोध्ने गर्छु। किनभने योभन्दा पहिला पनि मैले एउटा पार्टीमा केही समय काम गरेको थिएँ। सो मलाई के लाग्छ भने कुन पार्टीमा उहाँहरूले चाहिँ नि झुकाव छ त भनेर जान्न मन लाग्छ मलाई। र उहाँहरूको पार्टी चाहिँ त्यही नै हुन्छ, एमाले होइन, बुढादेखि लिएर युवादेखि लिएर सबैको त्यो। उहाँले आजबाट नेकपा एमालेमा रहेर राजनीति गर्ने अटोट गर्नुभयो। त्यसमा पनि म यहाँ छु र त्यो मुलुकको परिवर्तन र समृद्धिका लागि काम गर्ने अटोट लिएको छु, यहाँका साथीहरूसँग जोड्न आँट गरेको समेत उहाँले बताउनुभयो। स्थानीय तहको चुनावमा जनप्रतिनिधिले राजीनामा दिएर मात्र उम्मेद्वार बन्न पाउने निर्वाचन आयोगको आचार संहितामा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। आयोगको निर्णय विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यालेन्जेन शेर्पाले दिएको रिट निवेदनमाथि मंगलबार सुनवाई गर्दै न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले आचार संहिता तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले पक्ष र विपक्ष दुवैलाई छलफलका लागि यही चैत 13 गते इजलासमा बोलाएको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा भाग लिनका लागि निर्वाचन आयोगले स्थानीय तह निर्वाचन नियमावली 2073 मा भएको व्यवस्था अनुसार अहिले बहाल रहेका जनप्रतिनिधिले राजीनामा दिनुपर्ने आचार संहिता बनाएर राजपत्रमा प्रकाशन गरेको छ। नियमावलीमा उम्मेदवारी मनोनयन गर्दा कुनै सरकारी लाभको पदमा नरहेको र सेवा सुविधा उपभोग नगरेको स्वघोषणा गर्नुपर्ने उल्लेख छ। अभिनेता पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा पनि बलात्कार मुद्दामा अभियोग पत्र दायर भएको छ। 16 वर्षीय किशोरीले दिएको जाहेरीका आधारमा सरकारी वकिलको कार्यालयले शाह विरुद्ध अभियोग पत्र दायर भएको हो। जिल्ला सरकारी वकिल कार्यालय तनहुँका प्रमुख जिल्लाका न्यायाधिवक्ता रामचन्द्र शर्मा का अनुसार मुलुकी अपराध संहिता 2074 को दफा 219 को दफा 1 र 2 अनुसार कसुर गरेको दावी गर्दै मुद्दा दायर गरेको हो। कानूनको उक्त दफामा महिलाको मन्जुरी नलिई करनी गरेमा बलात्कार हुने र 18 वर्षभन्दा कम उमेरकी महिलासँग मन्जुरीमै करनी गरे पनि बलात्कार हुने उल्लेख छ। शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 119 को 3 को ग अनुसार सजाय माग गरिएको छ, जसमा 14 देखि 16 वर्षसम्मकी बालिका बलात्कार गरेमा 12 देखि 14 वर्ष सजाय हुने उल्लेख छ। किशोरीले आफूमाथि पटक पटक बलात्कार भएको भन्दै शाह विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो र 15 फागुनमा शाहले जिल्ला कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि किशोरीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जारी दिएकी थिइन्। नवलपरासी पूर्वमा शाह विरुद्ध यसअघि नै मुद्दा दायर भइसकेको छ। अब आर्थिक समाचार। रसिया र युक्रेन बीच जारी युद्ध थामिन कुनै संकेत छैन। युद्धका कारण कालो सागरको बाटो भएर हुने ढुवानी बन्द छ। बाटो बन्द भएपछि विश्वको आपूर्ति श्रृङ्खलामा अवरोध सिर्जना हुन थालेको छ भने कमनवेल्थ राष्ट्रहरूतर्फको भारतले वार्षिक 4 देखि 4.5 अर्ब डलरको वस्तु निर्यात पनि धरापमा परेको छ। समस्या समाधान गर्न भारतीय निर्यातकर्ताहरूले वैकल्पिक मार्गको खोजीमा लागेका छन्। पहिलो वैकल्पिक इरानको चाबहाल बन्दरगाह रहेको छ। दोस्रो वैकल्पिक चीनको छिङताओ बन्दरगाह हो भने तेस्रो चाहिँ अन्तर्राष्ट्रिय उत्तर दक्षिण यातायात करिडोर INSTC हो। यो करिडोरले भारतको मुम्बईलाई इरान र अजरबैजानको बाटो भएर मास्को जोड्दछ। यसका अतिरिक्त युरोपको ह्याम्बर्गदेखि जर्जिया पोतो बन्दरगाहसम्म माल वस्तु पुर्याउन वैकल्पिक मार्गको खोजी भइरहेको छ। तर अहिले ब्ल्याक सी सिम्पिङ कम्पनीले कालो सागरको बाटो भएर रुससम्म कार्गोको ओसार पोसार गरिरहेका छैन। उक्त मार्ग जारी युद्धका कारण बन्द छ।
युद्धविराम नै भयो भने यो जलमार्ग तत्काल खुल्ने अवस्था छैन। यस्तोमा अधिकांश एसियाली देशहरू अहिले वैकल्पिक मार्ग खोजीमा छन्। यस्तोमा भारत पनि मालवस्तु पठाउनका लागि के कस्तो अन्य वैकल्पिक मार्गहरू छन् भन्ने बारेमा खोजी गरिरहेको छ। तर पनि मुख्य कमनवेल्थ देश CISहरूको ध्यान अरूभन्दा बढी रुसमै केन्द्रित रहेको छ। कालो सागर जलमार्गमा रुस र युक्रेनको करिब 3/4 निर्यात हुने गरेको छ। CIS देशहरूमा अजरबैजान, आर्मेनिया, बेलारुस, कजाकिस्तान, किर्गिस्तान, मालदोव, रूस, ताजिकिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान, युक्रेन रहेका छन्। निर्यातकर्ताहरूका अनुसार यी वैकल्पिक मध्ये हालका लागि INSTC मार्ग उपयुक्त रहेको छ। चीनको बाटो भएर पनि मालवस्तु पठाउन सकिने सम्भाव्यताको खोजीमा निर्यातकर्ताहरू छन्। तर यसमा पनि मुख्य चुनौतीहरू छन्। मुख्य चुनौती चाहिँ महँगो भाडा हो। कोरोना भाइरसको महामारी सुरु भए ता सन् 2020 देखि नै विश्वभर सामान ढुवानीको भाडा दर बढ्न थालेको छ। सन् 2021 को सेप्टेम्बरको अन्ततिर यो पनि 40 फिटको कन्टेनरको $10,377 को उच्च बिन्दुमा उक्लिएको ट्रुरिज कम्पोजिट वर्ल्ड कन्टेनर इन्डेक्सले देखाएको छ। तर यसयता यो घटेर गएको फेब्रुअरी 12 मा $9,051 मा आएको थियो। मार्च 10 मा यो पुनः बढेर $9,180 मा पुगेको छ। निर्यातकर्ताहरूले उत्तरी चीनबाट रुसको मार्ग भएर माल सामान ओसार पोसार गर्न नयाँ स्वरूपबाट तयारी गर्न आवश्यक भएको बताएका छन्। तर यसका लागि पनि धेरै समय लाग्ने बताएका छन्। यो मार्गबाट सामान ढुवानी गर्न पारम्परिक मार्गको तुलनामा 40% थोरै समय लाग्ने बताइएको छ। चाबहार बन्दरगाह प्रतिबन्धको दायरामा त छन् तापनि भारतीय बैंकहरू यो बन्दरगाहको माध्यमबाट मध्य एसियाको मुलुकहरूमा जाने मालवस्तुको ओसार पोसार गर्ने सुविधाका लागि आवश्यक कागजात दिन असमर्थ छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा सोमबार 132 जना यात्रु बोकेको बोइङ कम्पनीको 737 मोडलको जहाज दुर्घटना भएपछि विभिन्न देशले यो मोडलको जहाजको उडानमा सूक्ष्म निरीक्षण थालेका छन्। भारतको नागरिक उड्डयन महानिर्देशनालयले बोइङ 737 को उडान प्रक्रिया, हावामा हुने गतिको घटबढ र अन्य प्रक्रियाको अनुगमन गर्न टोली बनाएको बीबीसीले जनाएको छ। उडान सुरक्षा गम्भीर विषय भएकोले यसको अध्ययनमा लागेको महानिर्देशनालयका प्रमुख अरुण कुमारले बताउनु भएको छ। भारतमा स्पाइस जेट, विस्तार र एयर इन्डिया एक्सप्रेसले बोइङ 737 का 100 विमान प्रयोग गरिरहेका छन्। यस्तै अमेरिकी विमान निर्यात बोइङले चीनमा भएको दुर्घटनाको अनुसन्धानमा सघाउन र सुरक्षाका सवालमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएको छ। बोइङ 737-800 सिरिजका 4,208 वटा जहाज मध्ये 1/4 अर्थात् 1200 भन्दा धेरै जहाज चीनमा रहेका छन्। सन् 2018 र 2019 मा बोइङ 737 म्याक्स सिरिजका 2 वटा जहाज दुर्घटनामा परेर 346 जना यात्रुको ज्यान गएपछि कम्पनीले सुरक्षाको विषयमा धेरै आलोचना खेपिरहेको छ। चीनमा हिजो भएको दुर्घटनापछि अमेरिकाको शेयर बजारमा बोइङ कम्पनीको मूल्य 3.5% ले घटेको छ। हिजो चाइना इस्टर्न एयरलाइन्सको जहाज दुर्घटना हुँदा 132 जनाकै ज्यान गएको अनुमान गरिएको छ। चाइना इस्टर्न बोइङ 737 मोडलका जहाज ग्राउन्ड गरिसकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा जैविक तथा रासायनिक हतियार प्रयोग गर्न सक्ने दावी गर्नुभएको छ। बाइडेनले युक्रेन युद्धमा बेहोर्नु परिरहेको चर्को प्रतिरोधका कारण रुसी नेता भ्लादिमिर पुटिन रासायनिक हतियारको प्रयोगतर्फ उन्मुख भएको र त्यसको तयारी स्वरूप रुसले युक्रेनमा जैविक तथा रासायनिक अस्त्र रहेको झुटो खबर फैलाउन थालेको बताउनु भएको बीबीसीले जनाएको छ। बितेको 26 दिनको लडाईँमा युक्रेनी सेनाको चर्को प्रतिरोधले पुटिन धक्का पाएको र अब चर्को कारबाहीतर्फ अघि बढेको बाइडेनको दावी छ। उहाँले अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डार गरेको वा युक्रेनमा त्यस्तो अस्त्र रहेको भन्ने रुसी दावी पुरै असत्य भएको बताउनुभयो। यस्ता हमलालाई रोक्न र प्रतिक्रिया जनाउन अमेरिकाले सबै किसिमको प्रयत्न गर्ने उहाँले बताउनुभयो। यसैबीच रुसी सेनाले आफ्ना हवाई क्षेत्रमा उपस्थिति बढाएको युक्रेनको वायुसेनाले बताएको छ। युक्रेनी सेनाले विज्ञप्ति निकालेर युक्रेनको आकाशमा मानवरहित हवाईयानका साथै बम वर्षक र
लडाकु विमानको संख्या बढेकोले जुनसुकै बेला बस्तीहरूमा बमबारी हुन सक्ने भन्दै सचेत रहन अपिल गरेको छ। रुसी राष्ट्रपतिको कार्यालयले रुसी र युक्रेनी राष्ट्रपतिका बीचमा वार्ता गर्ने बेला आई नसकेको बताएको छ। युक्रेनी राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति व्लादिमिर पुतिनसँग सीधा वार्ताको प्रस्ताव गर्नुभएकोमा रुसी राष्ट्रपतिको कार्यालयले सीधा वार्ताको बेला भइ नसकेको बताएको समाचार संस्था सिन्वाले जनाएको छ। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ता मिडित्री पेस्कोभले दुई देशका राष्ट्रपति बीचको भेटवार्ता अलि चाँडो हुने टिप्पणी गर्नुभयो। उहाँहरूका बीचमा वार्ता हुने गरी परिपक्व वातावरण बनि नसकेको उहाँको भनाइ छ। शीर्ष तहको वार्ता हुनका लागि घटनाक्रमले एउटा मोड लिइसकेको हुनुपर्ने र पर्याप्त गृहकार्य पनि हुनुपर्ने भन्दै उहाँले ती यस्ता केही नभएको बताउनुभयो। वार्तामा के विषयमा कसरी सहमति हुन सक्छ भन्ने अस्पष्ट संकेत देखिएपछि मात्र राष्ट्रपति स्तरीय वार्ता सान्दर्भिक हुने उहाँको भनाइ छ। गएको फरवरी 25 देखि रुसले युक्रेनमाथि लगातार आक्रमण गरिरहेको छ। आक्रमणपछि दुवै देशका प्रतिनिधिमण्डलका बीचमा पटक पटक वार्ता भए पनि निष्कर्ष निस्किन सकेको छैन। विश्व समुदायले दुवै देशका शीर्ष नेताहरूलाई तत्काल वार्ता मार्फत निकास निकाल्न र युद्ध रोक्न आग्रह गर्दै आएका छन्। स्विडेनमा एक माध्यमिक विद्यालयका 2 जना शिक्षिकाको छुरा प्रहार गरेर हत्या भएको छ। दक्षिणी स्विडेनको माल्मो प्रान्तको माध्यमिक विद्यालयमा 50 वर्ष नागेका 2 जना शिक्षिकाको छुरा प्रहारबाट हत्या भएको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। शिक्षिका हत्याको आरोपमा एक 18 वर्षका विद्यार्थी पक्राउ परेको पनि खबरमा उल्लेख छ। घटना भएको 10 मिनेटमै प्रहरी विद्यालयमा पुगेको र हत्याको आरोपमा एक विद्यार्थीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा बन्चरो र चक्कु भेटिएको प्रहरीले जनाएको छ। हत्याको आरोप लागेका विद्यार्थी आफैले प्रहरीलाई फोन गरेर बोलाएको र हत्या गरेको स्वीकारेको खबरमा उल्लेख छ। आक्रमणको बेला शिक्षक र विद्यार्थी गरी 50 जना भवनमा रहेका थिए। घटनापछि विद्यालयको भवन खाली गरिएको र आतंककारी हमलाको कुनै संकेत नमिलेको प्रहरीले जनाएको स्विडेनका प्रधानमन्त्री मेगालडोना एडर्सनले देशमा निकै दुखद घटना भएको भन्दै सबैलाई शान्त रहन आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। अठारह वर्ष मुनिका साफ महिला च्याम्पियनशिप फुटबलमा नेपाल भारतसँग फेरि पराजित भएको छ। पहिलो खेलमा भारतसँग 7-0 गोल अन्तर र दोस्रो खेलमा बंगलादेशसँग 4-2 गोल अन्तरले पराजित भएको नेपाल तेस्रो खेलमा पनि भारतसँग पराजित भएको। बेलुकी जमशेदपुरमा भएको खेलमा भारतले नेपाललाई 5-1 गोलले पराजित गर्यो। भारतका लागि यस लिन्डा कोमले ह्याट्रिक गरिन् भने हेमाम सेल्फी देवी र अनिता कुमारीले 1-1 गोल गरे। नेपालका लागि सन्दीपा भोलानले 1 गोल गरे। नेपालले अन्तिम खेल बुधबार बंगलादेशसँग खेल्नेछ। भारत 3 खेलमा 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। बंगलादेश 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। च्याम्पियनशिपमा नेपाल, भारत र बंगलादेशको सहभागिता रहेको छ। शीर्ष टोलीले उपाधि जित्नेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।